So just the radiographic examination or lagi chaini patient harule aflai prepare garnu parne awastha haru chai kasto huncha because x-ray garnu paryo ct scan garnu paryo mri garnu paryo certain kism ko dose haru diera chai kehi samay ko lagi still banaincha haina still banaincha patient lai ra still ubinu pani parcha kehi samay ko lagi ani x-ray garincha aba ct scan garincha mri garincha haina so tesko lagi chai patient kasari chai taiyar hunu parcha ta पहिले त आफुले के गरिराछु भनेर थाहा हुनु पर्यो एक्ज्याक्टली र यो कुन इन्भेस्टिगेसन छ त्यस अनुसार प्रिपरेशन हुन्छ पेशेंट जस्तै मान्नु तपाईले एक्सरे गर्नु पर्यो तपाईलाई पिनासको एक्सरे गर्नु पर्यो अथवा टाउकोको एक्सरे गर्नु पर्यो भने यु डोन्ट नीड प्रिपरेशन तर त्यसमा भएका गहनाहरु के लगाएको छ भने त्यसको आर्टिफ्याक्ट नभएको छ भने त्यो निकाल्नु गर्ने बेलामा त्यो गर्ने टेक्निशियन साथीले गर्ने कुरा हो हजुर त्यसलाई स्पेशल प्रिकसन केही पनि चाहिएन प्रिपरेशन केही पनि चाहिएन मान्नु तपाईलाई छातीको एक्सरे गर्नु छ त्यसमा पनि कुनै प्रिपरेशन चाहिँ छैन आयो पेशेंटले गर्दा हुन्छ अमान्य अब सपोज क्लिनिसियन साथीहरुले स्टोन सस्पेक्ट गर्नु किडनी स्टोनहरु ब्लडर स्टोन युरेटर स्टोन सस्पेक्ट गर्नु भयो त्यसको पनि एक्सरे गर्नु पर्यो एक्सरे गर्दा खेरि कहिले के हुन्छ भने हाम्रो आन्द्रामा त बाउल ग्यासहरु हुन्छ हजुर ग्यासले हिन्डल गर्न सक्छ र इमेजको क्वालिटीलाई उ गर्न सक्छ त्यस्तो अवस्थामा चाहिँ अलिकति 4 घण्टा 6 घण्टा जति भोकै बस्यो भने चाहिँ त्यो ग्यास जान्छ अनि इमेजको क्वालिटी राम्रो हुन्छ त्यो एक्सरेको पार्ट भयो तर तपाईलाई कुनै एक्सीडेंट भएर एक्सरे गर्न आयो यु डोन्ट ह्याव टाइम टु प्रिपेयर हैन त्यसमा त अर्जेन्टली गर्न पर्यो त्यो अब सिटी स्क्यानमा पनि सेम टाउकोको सिटी स्क्यान गर्यो फेसको गर्यो एक्सट्रिमिटीजहरुको गर्यो बोनको गर्यो भने कुनै स्पेशल प्रिपरेशन चाहिँ चाहिएन तर पेटको गर्दा खेरि चाहिँ भोको पेट भएको 5-6 घण्टा यदि भोको पेट भएको राम्रो र सिटी स्क्यानमा पनि एउटा कन्ट्रास्ट दिएर गर्ने हुन्छ अर्को कन्ट्रास्ट नदिएर गर्ने हुन्छ कन्ट्रास्ट दिने स्थितिमा चाहिँ 4 देखि 6 घण्टा सम्म भोको पेट भएको राम्रो ओके अब अल्ट्रासाउन्ड गर्न आए कोही बिरामी अल्ट्रासाउन्ड त तपाईको आँखा टाउको देखि खुट्टा सम्म जहाँको पनि गर्न सकिन्छ हाम्रो जनम हाम्रो कन्सेप्ट के छ भने पेटको मात्रै अल्ट्रासाउन्ड हुन्छ तर अल्ट्रासाउन्ड धेरै किसिमको अल्ट्रासाउन्ड हुन्छ घाँटीको ब्रेस्टको पेटको इवन बच्चाहरुमा ब्रेनको अल्ट्रासाउन्ड हुन्छ तपाईको ब्रेनको अल्ट्रासाउन्ड गर्यो अर्बिटको अल्ट्रासाउन्ड गर्यो घाँटीको अल्ट्रासाउन्ड गर्यो चेस्टको अथवा ब्रेस्टको गर्यो त्यस्तोमा कुनै पनि प्रिपरेशनको आवश्यकता भएन तर पेटको अल्ट्रासाउन्ड गर्दा खेरि त्यो बाउल ग्यास नआओस् भन्नको लागि 4 देखि 6 घण्टा भोकै पेट भएको राम्रो त्यसपछि अनि पिसाब रोकेको राम्रो त्यस्ता प्रिपरेशनहरु त्यसमा पनि गर्नुपर्ने र एमआरआई मा त्यस्तो प्रिपरेशन गर्नुपर्ने चाहिँ केही पनि छैन तर एमआरआई मा एउटा ख्याल गर्नुपर्ने कुरा के हो भने कुनै पनि फरेन अब्जेक्ट्सहरु छ मेटालिक अब्जेक्ट्सहरु छ मान्नु पेसमेकर छ हजुर हार्ट आर्टिफिशियल हार्ट बल्ब्सहरु छ कतै इम्प्लान्टहरु छ आजकल त दिनहरु एमआरआई कम्प्याटिबल आइसके आउन त हो तर त्यस्तो इनकम्प्याटिबल छ भने चाहिँ त्यसको चाहिँ जानकारी दिनुपर्छ गर्ने बेलामा त्यो प्रिकसन चाहिँ लिनुपर्छ तर स्पेशल प्रिपरेशन चाहिँ छ जस्तै अब हात खुट्टा भाचेर शोल्डरहरुमा चाहिँ नि स्टील राखेर अपरेसन गरिएको छ भने चाहिँ त्यस्तो अवस्थामा पनि जानकारी दिन पर्यो हो त्यो आजकल पहिला पहिलाको स्टील के हुन्थ्यो भने एमआरआई इनकम्प्याटिबल हुन्थ्यो हजुर त्यसले गर्दा एमआरआई मा जाँदा एमआरआई भनेको त म्याग्नेट हो त्यसले पुल गर्छ कुनै पनि मेटललाई पुल गर्दिन्छ हजुर प्रोजेक्टाइल इफेक्ट हुन्छ के त्यो एक्सीडेंट निम्त्याउने सम्भावना हुन्थ्यो हो हजुर तर आजकल टाइटानियम त्यस्ता एमआरआई कम्प्याटिबल इम्प्लान्ट्सहरु आएको हुनाले तिनीहरु कम्प्याटिबल छ भए पनि एमआरआई गर्न सकिन्छ तर त्यो जानकारी चाहिँ हुनु पर्छ सो जस्तै हामीले अब सिटी स्क्यानहरु अब कुन अवस्थामा गरिन्छ तर सिटी स्क्यानको पनि केही साइड इफेक्ट्सहरु छन् त भन्ने पनि अब जनरल प्रश्न हुन सक्छला हैन अब सिटी स्क्यान अब 1970s को दशक देखि सुरु भयो त्यो भन्दा पहिला त सबै कामहरु एक्सरेले गर्थ्यो अब सिटी स्क्यान सुरु भएपछि यसको विभिन्न विकसित रूपहरु आइसक्यो अब सिटी स्क्यान कस्तो अवस्थामा गर्ने त भन्दा खेरि अब तपाईलाई कोही पेशेंटलाई स्ट्रोक भयो स्ट्रोक भन्ने हामी सुनेका छौँ आइदर त्यो हेमोरेज भएर पनि हुन्छ नसा ब्लक भएर पनि एक्सरे भएर इमर्जेन्सीमा आयो भने सबैभन्दा पहिला गर्ने मोडालिटी भने किनभने एक्सरेले ब्रेनको डिटेक्ट गर्दैन पहिला गर्ने भनेको सिटी स्क्यान त्यसले के कसरी हेल्प गर्छ त भने त्यो हेमोरेज भएर भएको हो कि हेमोरेज छैन भनेर हेर्नु त्यसमा सिटी स्क्यान गर्नुपर्ने अब तपाईँको अब त्यही पिनासे अघि मैले भनिहालेँ पिनासे सस्पेक्ट गर्यो एक्सरेले अलिक क्लियर डिटेल दिएन त्यस्तोमा सिटी स्क्यान गऱ्यो भने बेटर डिटेल थाहा हुने हो अब चेस्टमा भन्नुपर्दा अब तपाईँलाई खोकी लागिरहेछ ज्वरो आइरहेछ एक्सरे गऱ्यो एक्सरेमा केही पनि देखिएन तर स्टिल शङ्का हुन्छ नि एक्सरेको रिजोल्युसनभन्दा बाहिरको डिजिज छ कि भन्ने हो त्यस्तोमा पनि सिटी स्क्यान गर्न सकिन्छ तपाईँलाई अब खोक्दाखेरि रगत आइरहेछ
अब एक्सरेले केही पनि देखेन अथवा एक्सरेमा केही देख्यो त्यसको अझ मोर डिटेलमा थाहा पाउनु भयो एचआरसिटी भनेर त्यो हेर्न सकिन्छ। त्यस्तै गरेर अल्ट्रासाउन्डले पेटमा रोगहरू पत्ता लगायो, अल्ट्रासाउन्डले त सर्टेन पत्ता लगायो तर त्यसलाई डिटेलमा हेर्नुपर्ने भयो, त्यसलाई फर्दर डिटेलमा हेर्दाखेरि सिटी स्क्यान गर्न सकिन्छ, त्यसको अरू क्यारेक्टरहरू पत्ता लगाउनलाई सिटी स्क्यान गर्नुपर्ने भयो। अनि त्यस्तै गरेर फ्र्याक्चरहरू नै भयो भने एक्सरे एकदमै राम्रो हो फ्र्याक्चरको लागि, देख्छ एक्सट्रिमिटिजहरूको। तर कुनै कुनै पार्ट्सहरू यस्तो हुन्छ जहाँ एक्सरे नदेख्न सक्छ, जस्तै रिप्सहरूको कहिलेकाहीँ त्यो ओभरल्यापिङ भएको नदेख्छ, पेल्भिक फ्र्याक्चरहरू नदेख्छ, त्यसको डिटेल हेर्नु पऱ्यो। यु क्यान गो फर सिटी स्क्यान, त्यसको विभिन्न अवस्थामा विभिन्न हुन्छ। हजुर, तपाईँलाई अब जस्तै कतै क्यान्सर देखियो, अल्ट्रासाउन्डबाट देखियो, केहीबाट देखियो, मानिलियो अब त्यो क्यान्सर त देखियो, सिटी स्क्यानले त्यो जहाँ रोग देखेको छ त्यसलाई पनि बेटर देखाउने भयो। अब ट्रिट गर्नुभन्दा पहिला क्लिनिसियन साथीहरूले के खोज्नुहुन्छ भने अरूतिर फैलिएको छ कि छैन त्यो हेर्नु पऱ्यो, अरूतिरको सिटी स्क्यान गरेर लङमा गएको छ कि लिभरमा गएको छ कि त्यो हेर्नु पऱ्यो सिटी स्क्यान गर्ने। हजुर, यसको बिल नै